साथीहरु यदि तपाईहरुले पनि टिकटकलाई चलाउनुहुन्छ र टिकटकमा भिडियोहरु अपलोड गर्नुहुन्छ र त्यसमा बढी भन्दा बढी भ्यू चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले एउटा गर्नुपर्ने काम भनेको प्लेलिस्ट बनाउनु हो। तपाईले यदि टिकटकमा प्लेलिस्ट क्रिएट गर्नुभयो भने त्यो अवस्थामा तपाईले राखेका भिडियोलाई विभिन्न क्याटेगोरीमा त्यसलाई छुट्याउन पनि सहज हुन्छ र प्लेलिस्ट अनुसार तपाईले राख्न सक्नुहुन्छ। फरक फरक तरिकाले तपाईले टेक्नोलोजिकल भिडियो राख्नु भएको छ अथवा फन सम्बन्धी अथवा कुनै ब्लग अथवा जे पनि राख्नु भएको त्यसलाई अलग अलग टपिकमा छुट्याएर राख्न सक्नुहुन्छ र यसले गर्दा तपाईको भिडियोहरुमा भ्यूज आउने सम्भावना पनि एकदमै म्याक्सिमम रहन्छ। आज मैले तपाईहरुलाई कसरी हाम्रो टिकटकमा हाल्ने भिडियोको लागि प्लेलिस्ट तयार गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु सबैभन्दा पहिले तपाईहरु आफ्नो टिकटक एप्लिकेसनलाई खोल्नुहोस् र आफ्नो प्रोफाइलमा जानुहोस्। गइसकेपछि तपाईले यस्तो खालको इन्टरफेस हेरेर पाउनुहुनेछ। साइडमा राइट साइडमा हेरेर थ्री लाइनमा क्लिक गर्नुहोस्। थ्री लाइनमा गएपछि क्रिएटर टुल्समा क्लिक गर्नुहोस्। क्रिएटर टुल्समा गइसकेपछि अलिकति तल जानुहोस् भने तपाईले मोर टुल्स भन्ने देख्नुहुनेछ। मोर टुल्समा प्लेलिस्ट भनिएको छ, प्लेलिस्टमा क्लिक गर्नुहोस्। गर्दाबित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ। हाउ टु क्रिएट अ प्लेलिस्ट भनेको छ। स्टेप 1 मा नेम अफ प्लेलिस्ट तपाईले प्लेलिस्टको नेम राख्नुपर्ने हुन्छ। 2 मा एड भिडियोज टु योर प्लेलिस्ट यानी स्टार्ट क्रिएटिङमा क्लिक गर्नुहोस् र प्लेलिस्टको नाम राख्नुहोस् भने जस्तै मैले हेरेर अब यसरी एकछिन हेरेर नेक्स्टमा क्लिक गर्छु। अब कुन कुन भिडियो यसरी राख्ने जस्तै मैले हेरेर रिलेटेड भिडियोहरु जस्तै हेरेर म राख्ने छु। टेक्निकल केही भिडियोहरु मैले हेरेर राखेका भिडियोहरु हेरेर रहेका छन्, तिनी भिडियोलाई म यहाँ क्लिक गर्दै गइरहेको छु। यसरी हेरेर जुन जुन टेक्निकल भिडियोहरु मैले हेरेर राखेको थिएँ त्यसलाई मैले यसरी क्लिक गरिरहेको छु। जति पनि भिडियोहरु मैले हेरेर राखेको छु। अब यसरी राखिसकेपछि हेरेर डनमा क्लिक गर्नु होला। जति पनि छन् तपाईले सिलेक्ट गर्नु होला र डनमा क्लिक गर्नु होला। यसरी डन गर्दाबित्तिकै यस्तो खालको इन्टरफेस देखिएको छ। हेरेर अब यहाँ एउटा हाम्रो टेक्नोलोजी भिडियो भनेर एउटा अप्सन आएको छ। यसभित्र हामीले यसरी भिडियोहरु देख्न सक्छौं। अनि पुनः हामीले अर्को बनाउनलाई क्रिएटर टुलमा जानुहोस्। क्रिएटर टुलमा गएपछि हेरेर मोर, त्यसै प्लेलिस्ट, त्यसपछि इन्टरटेनमेन्ट जस्तै मैले राख्न गइरहेको छु। त्यसपछि हेरेर नेक्स्ट, त्यसपछि तपाईले भिडियो हेरेर सिलेक्ट गरिदिनु होला माथि टिक यसरी लगाएर। यसरी एकछिन डनमा क्लिक गर्नुहोस्। अब यो सेट भएको छ। अब मैले ब्याक गर्छु पुनः। अब यहाँनिर मेरो माथि हेरेर प्लेलिस्ट दुईटा देखाएको छ, इन्टरटेनमेन्ट र टेक्नोलोजी। यसरी तपाईले जति पनि प्लेलिस्ट तपाईलाई आवश्यक पर्छ ती सम्पूर्ण प्लेलिस्टहरु हेरेर क्रिएट गर्न सक्नुहुन्छ र तपाईले हेरेर टिकटकको ब्यालेन्सलाई विथड्र गर्न चाहनुहुन्छ अथवा कोइनलाई लोड गर्न चाहनुहुन्छ, कोइन एक्सचेन्ज गर्न चाहनुहुन्छ अथवा कुनै पनि समस्या पर्छ भने तपाईले मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। साथीहरु यो गर्नका लागि अथवा प्लेलिस्ट बनाउनका लागि तपाईले 10,000 अर्थात 10K फलोअर चाहिँ कम्प्लिट गरेको हुनुपर्ने छ। 10,000 फलोअर यदि तपाईको छैन भने त्यो अवस्थामा तपाईले यो अप्सन प्राप्त गर्नु हुँदैन। हस्त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट्नु हुनेछ। धन्यवाद।